मेरो एक पुष्टमा जय मङ्गो। अब नेपालको राजनीति कतातिर जाँदैछ र अबका दिनहरू कसरी बित्नेछन् यसै सेरोफेरोमा म तपाईहरूलाई केही कुराहरू भन्न गइरहेको छु र आजको दिन भनेको खुसीको दिन रहेछ, किनकि केही जुझारु साथीहरू झापा जिल्ला सभाबाट बढुवा भएर प्रदेश हान्न गइरहनु भएको छ र केही जुझारु चेलीहरू झापा जिल्ला सभालाई हात्नको निमित्त मनोनित भएर आउनु भएको छ। यस कारण पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण र मेरो लागि त अत्यन्त खुसीको दिन रहेको छ र अबको दिनहरू र अबको नेपाली राजनीति कतातिर जाँदैछ। लोकतन्त्रको विकल्प राजतन्त्र अर्थात् रैतीतन्त्र। राजतन्त्र भनेको रैतीतन्त्र हो, प्रजातन्त्र भनेको पशुतन्त्र हो। लोकतन्त्रको विकल्प राजतन्त्र, पशुतन्त्र, रैतीतन्त्र हुन सक्दैन। पशुतन्त्र, रैतीतन्त्र अर्थात् प्रजातन्त्र, राजतन्त्रको विकल्पमा नै लोकतन्त्र आएको हो। धर्मनिरपेक्षको विकल्प हिन्दू राष्ट्र हुन सक्दैन। हिन्दू राष्ट्रको विकल्पमा नै धर्मनिरपेक्ष राष्ट्र आएको हो र एकात्मक केन्द्रीकृत शासनको विरुद्धमा विकल्पमा चाहिँ संघात्मक अर्थात् प्रान्तीयता आएको। यसरी प्रान्तीयताको विकल्प एकात्मक केन्द्रीकृत शासन हुन सक्दैन। यस कारणले अबको दिनहरू, अबको समय लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने कुरामै सबै यसैमा रमाउने छन्, सबै यसैमा झुम्ने छन्, यसैमा फल्ने छन्, यसैमा फुल्ने छन्। तर लोकतन्त्र हो, लोकतन्त्र भएको कारणले लोकतन्त्र विरोधीहरू पनि बाँच्छन् र अवशेषको रूपमा मात्रै बाँच्नेछन्, अस्तित्वमा आउन सक्दैनन्। धर्मनिरपेक्षको विरोधीहरू पनि बाँच्नेछन् लोकतन्त्र मुलुक हो तर अस्तित्वमा आउन सक्दैनन्। प्रान्तीयता विरोधीहरू पनि बाँच्नेछन्, निमिठान्न भएर जाँदैनन्, अवशेष मात्रै रहन्छन् र अस्तित्वमा आउन सक्दैनन्। यसकारण अब नेपालका 3 करोड नेपाली जनताहरू यो लोकतन्त्रकै कुरा गरेर, लोकतन्त्रकै विरोध गरेर, धर्मनिरपेक्षकै विरोध गरेर, धर्मनिरपेक्षकै पक्षधर भएर, प्रान्तीयताकै विरोध गरेर, प्रान्तीयताको समर्थन गरेर बाँच्नेछन्। मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गरेर बाँच्नेछन्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरेर बाँच्नेछन्। डाक्टर गोपाल गुरुङलाई गाली गरेर बाँच्नेछन्, डाक्टर गोपाल गुरुङको पछि लागेर डाक्टर गोपाल गुरुङलाई समर्थन गरेर बाँच्नेछन्। यही कुराहरू, यही मूलराशि, यही मङ्गोल नेसनल अर्गनाइजेसन, यही धर्मनिरपेक्ष, यही प्रान्तीयता, यही लोकतन्त्र, यिनै कुराहरू मात्रै अब देशमा घुमिरहन्छ। कोही लोकतन्त्र विरोधी हुन्छन्, कोही लोकतन्त्रवादी हुन्छन्, कोही धर्मनिरपेक्ष विरोधी हुन्छन्, कोही धर्मनिरपेक्षवादी हुन्छन् र यसरी यही सेरोफेरोमा यो देश घुमिरहन्छ। अब हजारौं वर्षसम्म हुन सक्छ, 100औं वर्षसम्म हुन सक्छ। लोकतन्त्रको विकल्प भनेको अबको कैयौं 100औं वर्ष पछाडि अर्थात् हजारौं वर्ष पछाडि यसको विकल्पमा अर्को राम्रो तन्त्र आउन सक्छ। यो देशलाई सुहाउँदो, यो माटोलाई सुहाउँदो, यो देशका जनताहरूले बचाउन सक्ने, यो देशका जनताहरूले रुचाउन सक्ने त्यस्तो एउटा तन्त्र हजारौं वर्ष पछाडि
100 वर्ष पछाडि आउन सक्छ। तर अहिले लोकतन्त्रको विकल्पमा कुनै तन्त्र आइसकेको छैन, जन्मिसकेको छैन र कुनै पनि दर्शन र सिद्धान्त जन्माउनुभन्दा अगाडि त्यो दर्शन र सिद्धान्त जन्माउने मान्छे जन्मिनु पर्यो। त्यो मान्छे जन्मेर हुर्किनु पर्यो, बढ्नु पर्यो, पढ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यसपछि मात्रै उसले एउटा नयाँ विचार र नयाँ दर्शन जन्माउन सक्छ। नयाँ दर्शन र नयाँ विचार जन्माइसकेपछि फेरि त्यो दर्शनलाई बिउको रूपमा लगेर छर्नु पर्यो। बिउको रूपमा लगेर छरिसकेपछि त्यो बिउ उम्रिनु पर्यो। त्यो बिउ उम्रिसकेपछि घोडमेल गर्नु पर्यो, मलजल गर्नु पर्यो, हाँगा बिगाहरू छिमल्नु पर्यो। त्यसपछि मात्रै त्यो दर्शन र सिद्धान्त रूपी बिरुवा र रूपमा परिणत भएर उसले फल्न थाल्छ, फुल्न थाल्छ। तब मात्रै अरूलाई फाइदा हुन्छ, अरूलाई सेवा, त्यो रूपले अरूलाई फाइदा र सेवा गर्न थाल्दछ। एवं प्रकारले मङ्गोल नेसनल अर्गनाइजेसन पनि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामना प्रकट गोपाल गुरुङज्यूले आजभन्दा 33 वर्ष अगाडि नै उहाँले मङ्गोल दर्शन जन्माएर जानुभयो। र त्यो मङ्गोल दर्शन जन्माउनुभन्दा अगाडि उहाँले 52 वर्ष, उहाँको उमेर 52 वर्ष पुगिसकेको थियो। 52 वर्षसम्म उहाँले गहिरो अध्ययन गर्नुभयो, गहिरो रिसर्च गर्नुभयो। उहाँको उमेर 52 वर्ष थियो, तर उहाँले 36 वर्षसम्म नेपालको विभिन्न भूभागमा घुमेर उहाँले नेपाललाई कुन रोग लागेको रहेछ त, वास्तविक कुन रोग लागेको रहेछ नेपाललाई, नेपाल किन रोगियो, नेपाल किन बनिन सकेन, नेपाल किन सप्रिन सकेन, त्यस विषयमा उहाँले 36 वर्ष लगाएर नेपालको विभिन्न भेगमा कोही बेला शिक्षक भएर घुमेर अनुसन्धान गर्नुभयो, कोही बेला पत्रकार भएर, कोही बेला मानव अधिकार कर्मी भएर, कोही बेला लेखक भएर, कोही बेला कवि भएर, यसरी 36 वर्ष जति घुमेर गहिरो अनुसन्धान गरिसकेपछि मात्रै उहाँले नेपाललाई लागेको वास्तविक रोग चाहिँ वर्णवेदी रोग रहेछ। यो वर्णवेदी रोग कसले भित्राएको रहेछ त भन्दाखेरि विदेशबाट, बाहिरबाट भित्रिएका विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले अथवा वर्णश्रमीहरूले भित्राएको वर्णवेदी रोग रहेछ भनेर उहाँले पत्ता लगाउनुभयो। पत्ता लगाइसकेपछि उहाँले 52 वर्षदेखि, उहाँको उमेर 52 वर्ष पुगेको थियो, 52 वर्ष उमेरदेखि उहाँले सुरु गर्नुभएको औषधि उपचार गर्न सुरु गर्नुभयो। सुरु गरेको 1 वर्षमै उहाँ जेल पर्नुभयो। जेल परिसकेपछि 53 वर्षको उमेरमा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र सन् 1989 जनवरी 1 को दिन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्माउनु भयो। भद्रगोल, काठमाडौँको भद्रगोल जेलभित्र जन्माउनु भयो र भद्रगोल जेलभित्रै संगठनको नामाकरण पनि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भनेर राख्नुभयो। यस कारणले साथीहरू, अबको विकल्प भनेको लोकतन्त्रको विकल्प अहिले तयारी भइसकेको छैन, अर्को तन्त्र तयारी भइसकेको छैन। यसैले सबैजनाले अब लोकतन्त्रमै रमाउनु पर्ने हुन्छ, लोकतन्त्रमै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। हिजोको दिनमा चाहिँ के भयो त भन्दाखेरि 2072 सम्मको अगाडि दिनसम्मको अगाडिको दिनहरू चाहिँ राजनीति, नेपालमा राजनीति सुरु भएको थिएन। नेपालमा के मात्र भएको थियो भने छलकपट गर्ने, षड्यन्त्र गर्ने र एउटै धर्मलाई मात्रै कसरी बचाउन सकिन्छ, हिन्दू धर्मलाई, र एउटै संस्था, राज संस्थालाई कसरी बचाउन सकिन्छ, र एउटै तन्त्र, राजतन्त्रलाई कसरी बचाउन सकिन्छ, यही सेरोफेरोमा मात्रै षड्यन्त्र भइरहन्थ्यो, छलकपट भइरहन्थ्यो। र राजनीति, प्रतिस्पर्धाको राजनीति, विकास गर्नुपर्छ, देशलाई उन्नत
उन्नति गर्नुपर्छ, देशमा उन्नति गर्नुपर्छ भन्ने कुराहरू थिएन। र यो 2072 सालदेखि मात्रै नेपालमा अब राजनीति सुरु भयो। सुरु कसले गर्यो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले नेपालमा राजनीति अब सुरु भएको छ। अबको राजनीति भनेको प्रतिस्पर्धाको राजनीति हो। लोकतन्त्रमा प्रतिस्पर्धा गरेर विकास गर्ने, शान्ति ल्याउने, अमन चैन कायम गर्ने कुराहरूको अब अगाडि बढिसकेको छ। यसकारण साथीहरू, एकजना महान चिनिया दार्शनिक चिन्तन कन्फ्युसियसले भनेका थिए, कुनै पनि कुरो आँखाले देखेको र कानले सुनेको कुरो चाहिँ सही हुँदैन। कानले नदेखेको कुरो र आँखाले नदेखेको कुरो चाहिँ त्यो चाहिँ वास्तविक रूपमा सही हुन्छ भनेर उहाँले भन्नुभएको थियो। यसकारण नेपालमा हामीले जुन नेपालको इतिहासहरू पढ्यौं, नेपालको इतिहासहरू हामीले सुन्यौं, हाम्रो आँखाले पनि देख्यो, लेखेको कुरा देख्यो र हाम्रो कानले पनि भनेको कुराहरू हामीले सुन्यौं। नेपालको शाहवंशको उदय गोर्खाको लिगलिगकोटको दौड प्रतियोगितामा दौड जितेर चाहिँ द्रव्य शाहले चाहिँ शाहवंशको उदय र शाहवंशको राज्य चाहिँ कायम गरेको भन्ने कुरा हाम्रो कानले पनि सुनेको छ, कानले पनि सुन्यो र आँखाले पनि लेखेको कुराहरू। त्यो वस्तुगत स्थल गर्दाखेरि, हामीले स्थलगत भ्रमण गरेर हेर्दाखेरि उनीहरूले त्यस्तै देखायो। यहाँनिर चाहिँ लिगलिगकोटको दौड भएको थियो। यो दौडमा त द्रव्य शाहले चाहिँ दौड जितेर चाहिँ घलेहरूलाई जितेर राजा भएको भन्ने कुरा चाहिँ हाम्रो आँखाले पनि गएर हामी देख्न सक्छौँ र इतिहासमा त्यही कुराहरू लेखिएको छ। त्यो लेखिएको कुरा त्यो हाम्रो कानले सुन्ने गरेको छ। त्यसरी नै नेपालको नामाकरण चाहिँ नेमुनि नाम गरेको ऋषिले तपस्या गरेको कारणले चाहिँ नेपालको नाम चाहिँ मुनिको नामबाट चाहिँ नेपाल नामाकरण नाम रहन गयो भन्ने हामीले इतिहासहरू पढेका छौँ, इतिहासहरू सुनेका छौँ, लेखेको कुराहरू देखेका छौँ। यसकारण वास्तविक रूपमा देखेको कुरा र सुनेको कुरा चाहिँ सत्य हुँदैन, त्यो चाहिँ गलत हुन्छ। तर जुन कुरा लेखिएको हुँदैन, जुन कुरो चाहिँ सुनेको हुँदैन, जुन कुरो चाहिँ कानले सुनेको हुँदैन, जुन कुरो चाहिँ आँखाले देखेको हुँदैन, त्यो चाहिँ सही हुन्छ, त्यो चाहिँ सही हुन्छ र त्यो कुरो चाहिँ रहस्यमय हुन्छ र त्यो कुरो चाहिँ अदृश्य हुन्छ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सजिलै प्रकारले बुझ्न सकुन् यो नदेखिने कुरो, आँखाले नदेखेको कुरो, त्यो कानले नसुनेको कुरो चाहिँ सही हो, सत्य हो, यसलाई सजिलै प्रकारले बुझ्न सकुन् भनेर उहाँले अधिकार सच्चाइ भनेर चाहिँ एउटा शब्द निकालेर चाहिँ हामीलाई सजिलो प्रकारले बुझ्न सकुन् भनेर चाहिँ उहाँले अगाडि ल्याइदिनु भएको छ, प्रकाशमा ल्याइदिनु भएको छ। अधिकार सच्चाइ भनेको रहस्यमय कुरो, अधिकार सच्चाइ भनेको अदृश्य कुरो र नेपालको राजनीतिमा नलेखिएको इतिहासहरू, नेपालको राजनीतिमा दबेका इतिहासहरू, हडपिएका कुराहरू, मिचिएका कुराहरू चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले 80% आइदो मूलवासी मङ्गोलहरूले सजिलै प्रकारले बुझुन्, सजिलै प्रकारले देखुन्, सजिलै प्रकारले चाहिँ खोजुन् भनेर उहाँले नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने पुस्तकमा उहाँले सबै कुरा अधिकार सच्चाइ नेपालको इतिहासमा नलेखिएका कुराहरू, लुकाइएका, दबाइएका, छिपाइएका कुराहरूलाई उहाँले उजागर गरिदिनु भएको छ। र यो कुरो
नदेखिने कुरो चाहिँ सत्य हो, नसुनेको कुरो चाहिँ सत्य हो, र यो रहस्यमय कुरो, यो सत्य यथार्थ कुरो चाहिँ कसले मात्र देख्न सक्छन् भन्दाखेरि महामानवहरूले मात्रै देख्न सक्छन्, अर्थात् युग पुरुषहरूले मात्रै देख्न सक्छन्। किन भन्दाखेरि सामान्य मान्छेहरूसँग इन्द्रिय भनेको 5वटा हुन्छन्। मैले पहिला पनि भनिसकेको छु। त्यो 5वटा इन्द्रिय भनेको नाक, कान, जिब्रो, नाक, कान, जिब्रो, छाला, त्यसपछि आँखा। यो 5वटा चाहिँ जो सुकैसँग पुग्नु हुन्छ, सामान्य कुराहरू हुनु। यो इन्द्रिय 5वटा इन्द्रिय सबैसँग हुन्छ। तर महापुरुष अर्थात् जुन कुरो आँखाले देखेको कुरो, कानले सुनेको कुरो चाहिँ गलत हो, र कानले नसुनेको कुरो र आँखाले नदेखेको कुरो चाहिँ सत्य यथार्थ कुरो। त्यो कुरो देख्न सक्ने मान्छेहरूसँग चाहिँ अथवा महामानवसँग चाहिँ एउटा इन्द्रिय बेसी हुन्छ। 5वटा चाहिँ सामान्य मान्छेहरूसँग हुन्छ, र त्यस्तो युग पुरुष महापुरुषहरूसँग चाहिँ एउटा इन्द्रिय बढी हुन्छ। त्यो इन्द्रियलाई चाहिँ छैटौं इन्द्रिय पनि भनिन्छन्, अर्थात् व्यवहारिक ज्ञान पनि भनिन्छ त्यसलाई। जोसँग व्यवहारिक ज्ञान 6वटा इन्द्रियहरू हुन्छ, उसले मात्रै सत्य यथार्थ अदृश्य कुराहरू, रहस्यमय कुराहरू उसले मात्रै देख्न सक्छ। र साथीहरू, यसकारण अब जस्तै नेपालमा उहाँले हामी नेपालका मूलवासी मङ्गोलहरू हौं भनेर उहाँले सिकाउनु भयो, नारा लगाउनु भयो। तर उहाँको तर्फबाट चाहिँ सत्य यथार्थ कुरा भन्नुभएको, तर हाम्रो कानले त्यो कुरा सुन्यो र उहाँले भन्नुभएको कुरा हामीले देख्यौं। त्यो चाहिँ गलत हो। किन गलत हो? कतिन्जेलसम्म गलत हो भन्दाखेरि जबसम्म हामी नेपालका हिन्दू मूलवासी मङ्गोलहरू हौं भन्ने कुरा त सुन्यौं, आँखाले पनि देख्यौं। जबसम्म हामीले यो कुरालाई ग्रहण गर्न सक्दैनौं, जबसम्म यो कुरालाई हामीले स्वीकार्न सक्दैनौं, जबसम्म यो कुरालाई हामीले पचाउन सक्दैनौं, पचाइसकेपछि, ग्रहण गरिसकेपछि, स्वीकारिसकेपछि मात्र हामीले त्यसलाई व्यवहारमा उतार्न थालिसकेपछि, व्यवहारमा उतार्न सक्यौं भने मात्रै यो चाहिँ सत्य अथवा व्यवहारिक कुरा आउने भएको कारणले त्यसपछि मात्रै सत्य हुन्छ। र सुरुमा हामीले जुन कुराहरू देखेका हुन्छौं, जुन कुरा सुनेका हुन्छौं, त्यो चाहिँ गलत हुन्छ। जस्तो धर्मनिरपेक्ष नेपाल धर्मनिरपेक्ष मुलुक हुनुपर्छ भनेर उहाँले हामीले नारा लगाउनु भयो, त्यो कुरा उहाँले सुनाउनु भयो। र धर्मनिरपेक्ष भनेपछि चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ नेपाल मुलुक भनेर भन्नुभयो। त्यो चाहिँ हाम्रो लागि सुरुमा गलत थियो। त्यो नारा सुरुमा हाम्रो लागि गलत, अर्थात् त्यो कुरो चाहिँ हाम्रो लागि गलत कसरी भयो त भन्दाखेरि धर्मनिरपेक्ष भित्रको रहस्यमय कुराहरू, धर्मनिरपेक्ष भित्रका अदृश्य कुराहरू, हामीलाई फाइदा हुने कुराहरू, हामीले लाभ हुने कुराहरू चाहिँ हामीले देखेका थिएनौं, हामीले देख्न सक्दैनथ्यौं। यस कारणले सुरुमा त्यो नारा उहाँले भन्नुभएको चाहिँ सही कुरो हो उहाँको तर्फबाट, तर हामीले सुन्दाखेरि जबसम्म हामीले ग्रहण गर्न सकेका थिएनौं, त्यो कुरालाई स्वीकार्न सकेका थिएनौं, त्यो कुरालाई हामीले मान्न सकेका थिएनौं, त्यति जेलसम्म चाहिँ गलत थियो। त्यसपछि हामीले स्वीकार्यौं, ग्रहण गर्यौं, धर्मनिरपेक्षलाई को महत्व बुझिसकेपछि मात्र त्यो सही भयो, यथार्थ भयो, सही यथार्थ भयो, सत्य भयो। अब मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्षको लागि लडेको हो भन्छ, फेरि मुलुकमा धर्मनिरपेक्ष आइसकेको छ, धर्मनिरपेक्ष मुलुक नेपाल भनेर घोषणा भइसकेको छ, तर बुद्धलाई मात्रै अगाडि सारिराखेको छ भन्ने कुराहरू पनि आउँछ। त्यो सही कुरो हो, त्यो सही प्रश्न हो।
तर गहिराईमा धर्मनिरपेक्षले के परिणाम ल्याइदियो, के फाइदा ल्याइदियो, के गहिराईमा हामीलाई रहस्यमय सत्य यथार्थ कुरो जुन कुरो ल्याइदियो त्यो चाहिँ हाम्रो मान्छेलाई थाहा हुँदैन। त्यो धर्मनिरपेक्षले के गर्यो त भन्दाखेरि धर्मनिरपेक्ष भएको कारणले हामीलाई बुद्धलाई चिन्न पायौं, बुद्धलाई मान्न पायौं, बुद्धलाई श्रद्धा गर्न पायौं, बुद्धको ज्ञान हामीले प्राप्त गर्न पायौं। त धर्मनिरपेक्ष मुलुक हुनुभन्दा अगाडि हिन्दू राष्ट्र हुँदाखेरि त बुद्धको यथार्थ कुराहरू बुद्धलाई चिन्न दिएको थिएन। यो बौद्ध भिक्षुहरूलाई देश निकाला गरिन्थ्यो, बौद्ध गुम्बाहरू भत्काइन्थ्यो, क्रिस्चियनको चर्चहरू भत्काइन्थ्यो, क्रिस्चियनको धर्मगुरुहरूलाई लखेटिन्थ्यो। यसकारण धर्मनिरपेक्ष भित्र कति रहस्यमय कुराहरू छन्, कति फाइदाजनक कुराहरू छन्, कति अदृश्य कुराहरू छन्, त्यो देख्न सकिँदैन थियो। त्यो देख्न नसकेको कारणले हामीलाई सुरुमा धर्मनिरपेक्ष के हो हाम्रो कालले सुन्दा हाम्रो आँखाले देख्दाखेरि चाहिँ गलत भएको थियो। तर त्यो भित्रको रहस्यमय कुराहरू, त्यो भित्रको अदृश्य कुराहरू देख्न नसकिएको हुँदाखेरि चाहिँ सुरुमा गलत हुन्छ। र त्यो पछिको कुराहरू, अदृश्य कुराहरू, रहस्यमय कुराहरू देख्न सक्ने खुबी भनेको 6औं ज्ञानेन्द्रिय, जसको चाहिँ 6वटा ज्ञानेन्द्रिय छ उसले मात्रै त्यो अदृश्य कुराहरू, भविष्यको कुराहरू, धेरै पछाडिको कुराहरू, दूरदर्शी भनेको धेरै टाढाको कुराहरू देख्न सक्ने, अनुभव गर्न सक्ने, दूरदृष्टि भनेको धेरै टाढासम्म देख्न सक्ने मानिसलाई भनिन्छ। जो चाहिँ त्यस्तो मान्छे, त्यस्तो व्यक्तित्व भनेको चाहिँ महापुरुषहरू अर्थात् युग पुरुषहरू मात्रै हुन्छन्। त्यो युग पुरुष र महापुरुष भनेको 6औं ज्ञानेन्द्रिय भएकोहरू मात्रै हुन्छन्। यसकारण तपाईँ हामीले पनि कोसिस गर्यौं भने, प्रयास गर्यौं भने, दूरदर्शी हुने कोसिस गर्यौं भने, अलिकति साहसी भएर, अलिकति आँटी भएर अगाडि बढ्न थाल्यौं भने 6औं ज्ञानेन्द्रिय हामीमा पनि थपिँदै जान्छ। दर्शन र सिद्धान्तले मात्रै मान्छेलाई महान बनाउँछ, मालिक बनाउँछ, शासक बनाउँछ। धर्मनिरपेक्ष नहुन्जेलसम्म, नेपालमा लोकतन्त्र नहुन्जेलसम्म हामीले दर्शन र सिद्धान्त अर्थात् दर्शन र ज्ञान हामीले पाउन सकेनौं। र लोकतन्त्र पहिल्यै आइदिएको थियो भने हामीले मंगोल दर्शन र बुद्धको दर्शन र हाम्रो अग्रजहरूको दर्शन चाहिँ हामीले धेरै अगाडि नै पाइसक्ने थियौं। यसकारण लोकतन्त्र आउनु दिएन। किन लोकतन्त्र आउने बित्तिकै हामी यतिखेर दार्शनिकहरूको कुरा सुन्न पाउँथ्यौं, दार्शनिकहरूको ज्ञान र दर्शन हामीले लिन पाउँथ्यौं। र पाइसकेपछि हामी मालिक हुन्थ्यौं, शासक हुन्थ्यौं, मान्छे जस्तो भएर बाँच्न सक्थ्यौं। अहिले हामीले मान्छे जस्तो भएर अहिले बाँच्न नसक्नुको कारण, आफ्नो अस्तित्वमा बाँच्न नसक्नुको कारण के हो त भन्दाखेरि हामीले दर्शन र सिद्धान्त नपाएको कारणले। दर्शन र सिद्धान्त पाइसकेपछि मात्रै मान्छे महान हुँदै जान्छ, मालिक हुँदै जान्छ, शासक हुँदै जान्छ। र दर्शन र सिद्धान्त नपाएपछि, हामीमा दर्शन र ज्ञान नभएपछि हामी पशु जस्तै अस्तित्वविहीन भएर बाँच्नु बाध्य हुनु पर्यो। त्यो त हिजोको कुरो थियो। त्यो परिस्थिति अब टरेर गइसक्यो। किनकि हामीले दर्शन र सिद्धान्त जन्माइदिने दार्शनिक, युग पुरुष, महापुरुष, महामानव जे नामले पुकारे पनि हामीले महामानव डाक्टर बालमुन्जीलाई पाएका छौं। उहाँले हामीलाई यहाँका 80% हिन्दू मूलवासी मंगोलहरूलाई मान्छे जस्तो भएर बाँच्नको लागि, मान्छे जस्तो भएर मर्नको लागि, जिउँदो मान्छे भएर बाँच्न र मर्नको लागि उहाँले र यो देशको मालिक भएर, शासक भएर, शिर ठाडो पारेर, छाती चाक्लो पारेर विश्वमै वीर मंगोल, वीर गोर्खाको नामले परिचित भएर बाँचुन्, इज्जत होस्, मान सम्मान होस् भनेर उहाँले हामीलाई दर्शन दिएर जानुभएको छ, मंगोल दर्शन। अब यो मंगोल दर्शनले हामी सजिलैसँगले मालिक हुन्छौं, सजिलैसँगले शासक हुन्छौं, सजिलै प्रकारले आफ्नो अस्तित्वमा बाँच्छौं, सजिलो प्रकारले अब हामी
हाम्रा भावी सन्ततिहरूलाई हराभरा बनाएर फल्ने फुल्ने बनाएर चाहिँ अगाडि बढाउन सक्छौँ। र साथीहरू, अब नेपालमा अघि पनि मैले भनिसके, अब नेपालमा चाहिँ लोकतन्त्रको विकल्प अथवा धर्मनिरपेक्षको विकल्प, प्रान्तीयताको विकल्प अब अरू तन्त्र आउन सक्दैन अहिले। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेपछि त हुर्किनु पर्यो। एउटा हुर्किने समय भनेको एउटा बाल्यकाल हो, एउटा त्यसपछि बाल्यकालदेखि चाहिँ युवाकाल आउँछ। युवाकालदेखि चाहिँ एउटा वयस्क अर्थात् सबै कुरोले भरिपूर्ण सक्षम भइसकेको एउटा उमेर हुन्छ। त्यो उमेर भनेको 33 वर्ष हो। 33 वर्षपछि जस्तै तपाईँहरूले एउटा बिरुवा रोप्नुभयो, लिचीको अर्थात् आँपको अर्थात् नरिवलको तपाईँहरूले एउटा बिरुवा रोप्नुभयो। त्यो बिरुवा रोपिसकेपछि तपाईँहरूले गोडमेल गर्नु पर्यो, सुरुमा मलजल गर्नु पर्यो, हाँगा बिगा छिमाल्नु पर्यो। त्यसपछि त्यो बिरुवालाई अरू पशु गाई बस्तुबाट पनि, बाख्रा भैँसीहरूबाट पनि बचाउनु पर्यो। बाँचिसकेपछि अलिक हाँगा बिगा पनि छिमाल्नु पर्यो। कहिलेसम्म त भन्दाखेरि त्यो बोटले नफलुन्जेलसम्म र फल्न नफुल्न थालिसकेपछि चाहिँ त्यसपछि त्यो बोटलाई मलजलको पनि आवश्यकता पर्दैन। उसले आफैले मलजल पनि लिन थाल्छ। उसले सबै कुराहरू लिनुपर्ने, यो प्रकृतिबाट लिनुपर्ने कुराहरू उसले लिन थाल्छ। त्यसपछि तपाईँलाई अथवा मानव समुदायलाई चाहिँ उसले फल दिन थाल्छ। फलेर फुलेर उसले चाहिँ फाइदा दिन थाल्छ। यसै मङ्गोल नेसनल अर्गनाइजेसन पनि 33 वर्षसम्म पुर्याउनलाई चाहिँ हामीलाई निकै गाह्रो पर्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूको अवशेषपछि, उहाँको शेषपछि चाहिँ हामीलाई निकै गाह्रो पर्यो। साइकोलोजी रूपले चाहिँ उहाँले थियो, उहाँहरू जितेर गइसक्नु भएको थियो। तर हकीकतमा व्यावहारिकतामा हामीले जित्नु बाँकी नै थियो। यसकारण 33 वर्षसम्म पुर्याउन हामीलाई धेरै कठिन पर्यो। अघि कुरो पनि आयो कि साथीहरू थुनामा पनि परे। एक खालको अन्धा कानुनले हामीलाई यसरी षड्यन्त्र गर्यो, गाज्ने काम गर्यो भन्ने कुराहरू चाहिँ आयो। यस कारणले त्यति जेलसम्म हामीलाई धेरै गाह्रो पर्यो। हाम्रा साथीहरूले, मेरा सहकर्मी साथीहरूले चाहिँ धेरै बुद्धिमत्तापूर्वक लडिदिनु भयो, योगदान पुर्याइदिनु भयो, सहयोग गरिदिनु भयो। बल्ल बल्ल हामी त्यो क्षण र त्यो उमेर पार गर्यौं। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले, कुनै पनि शक्तिले रोक्नु पनि सक्दैन, यसलाई ढाल्नु पनि सक्दैन, यसलाई उक्यालेर फ्याँक्न सक्दैन। यसरी लोकतन्त्रलाई पनि फ्याँक्न सक्दैन, धर्मनिरपेक्षलाई पनि फ्याँक्न सक्दैन, प्रान्तीयतालाई पनि अब कसैले षड्यन्त्र गरेर चाहिँ उखेलेर फाल्न सक्दैन। जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै आँधीबेहरी आए पनि, जतिसुकै ज्वालामुखी आए पनि अब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता र मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि बाँच्न सक्दैन। किनकि यसको उमेर पुरा भइसकेको छ। र हामीले अब चुनाव जित्ने कुराहरू हुन्छ। चुनाव भनेको मैले प्राय भाषणमा भन्ने गर्छु, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको मात्रै नेता भएर पुग्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले सम्मान गरेको, मङ्गोल नेसनल अर्गनाइजेसनले इज्जत गरेकोले मात्रै पुग्दैन। हामीले भोलि राजकीय सम्मान पाउनको लागि, राष्ट्रिय पुरस्कार पाउनको लागि, हामीले सोच्दै नसोचेको कुराहरू पुरा गर्नको लागि, भेट्नै नसक्ने मान्छे, शक्तिशाली मान्छेलाई भेट्नको लागि र आफ्नो कुरा अगाडि बढाउनको लागि, विकासका कुराहरू अगाडि ल्याउनको लागि, यो कुराहरू ल्याउनको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले यो लोकतन्त्र बचाउनको लागि, धर्मनिरपेक्ष बचाउनको लागि र प्रान्तीयता बचाउनको लागि र मङ्गोल नेसनल अर्गनाइजेसन बचाउनको लागि
यो किन बचाउनको लागि भन्दाखेरि यो महामानव डाक्टर गोपाल गुरुङज्यूको महान उपलब्धिहरू उहाँले जिन्दगीभरि अथक प्रयास गरेर जिन्दगीभरि सङ्घर्ष गरेर जिन्दगीभरि उहाँले त्याग गरेर जेल सहेर अनेकौं भुक्तमान सहेर अनेकौं षड्यन्त्रहरू जाल जेलहरू पार गरेर आफन्त नाता गोटाबाट पनि टाढिएर सर्वस्व हरण हुने गरी लुटिनु परेर उहाँले जिन्दगीभरि कमाउनु भएको अथक प्रयास गरेर परिश्रम गरेर कमाउनु भएको उहाँको अमूल्य सम्पत्ति भनेको नै यी चारवटा कुराहरू एउटा लोकतन्त्र हो, एउटा धर्मनिरपेक्ष हो, एउटा प्रान्तीयता हो र एउटा मङ्गोल नेसनल अर्गनाइजेसन। र यो कुरालाई बचाउनको लागि मैले अब अघि भने नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू अर्थात् नेपालका मूलवासी मङ्गोलहरूले यो महामानव डाक्टर गोपाल गुरुङज्यूको उपलब्धिहरूलाई बचाउनको लागि अब सक्षम भइसकेका छन्। त्यो बचाउनको लागि भोलि आवश्यक परेमा यहाँका 80% हिन्दू मूलवासीहरू चट्टान भएर उभिनेछन्, ज्वालामुखी भएर अघि बढ्नेछन्, पहाड भएर उभिनेछन्, लाभा भएर पक्लिएर पनि अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीयतालाई सजिलै प्रकारले बचाउन सक्नेछन्, अब सक्षम भइसकेका छन्। किनकि यो अब बल्ल यसको उमेर पुग्यो। हिजोको दिनसम्म त अप्ठ्यारो थियो भनेको अब त्यस्तो महामारी आयो, तेस्रो लहरको महामारी आयो। यस महामारीलाई उपचार गर्ने कि अब नेपाली जनताहरूलाई के दण्ड बर्साउने, दुईवटा अप्सन मध्ये यो सरकारसँग त क्षमता र यो सरकारको औकात भनेको त दण्ड बर्साउने नै हो। उसले त उपचार गर्न सक्दैन, हस्पिटल पनि छैन, औषधि पनि छैन, त्यस्तो केही सुविधाहरू छैन। त्यस्तो सुविधा नभएपछि सरकारले चुन्ने अप्सन भनेको त दण्ड हान्ने नै हो, अर्थात् उसले त लकडाउन नै गर्छ, लकडाउन गर्ने नै हो। यसकारण हामीले बाँचेर मात्रै होइन, स्वस्थ भई बाँचेर हामीले पुरा गर्नुपर्ने हाम्रो अधुरा सपनाहरू छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूको थोरै मात्रामा रहेको अधुरा सपनाहरू पुरा गर्नको लागि हामीले स्वस्थ भई बाँचेर त्यो अधुरा सपनाहरूलाई पुरा गर्नुपर्ने भएको कारणले हामीले स्वस्थ भई बाँच्नु पर्ने भएको हुँदाखेरि हामीले सजग र सतर्कता अपनाएर जसरी हुन्छ विभिन्न माध्यमहरू छ, अहिले विभिन्न अब एडभान्स टेक्नोलोजीको जमाना छ। हाम्रो कुराहरूलाई कसरी हुन्छ सरकारको जुन कुरालाई चाहिँ हामीले अवज्ञा नगरिकन उल्लङ्घन नगरिकन हामीले चाहिँ कामहरू हाम्रो कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ। डराउने कुरा आउँदैन, हामीले नडराइकन साहसका साथ हामीले मर्ने कुरा त एक दिन छँदैछ, तर पनि हामी अस्वस्थ भएर बिरामी भएर चाहिँ हामीले ती सपनाहरू पुरा गर्नु चाहिँ त्यो राम्रो कुरो मानिँदैन, राम्रो कुरो हुँदैन। हामी स्वस्थ भएर बाँचेर हाम्रो अधुरो सपनाहरूलाई हामीले पुरा गर्नुपर्ने भएको कारणले किनभने स्वास्थ्य जस्तो कुरोमा यो कोभिड-19 को कुरो भयो, ओमिक्रोनको कुरो चाहिँ के भएछ भन्दाखेरि अन्तर्राष्ट्रिय कुराहरू भएको कारणले अन्तर्राष्ट्रिय नियमहरू यसमा लागू हुने भएको कारणले र लागू औषधको कुरा पनि के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको कुराहरू आउँछ। यसमा पनि अन्तर्राष्ट्रिय कानुन र नियमको कुराहरू लागू हुन्छ। त्यसकारण हामीले यो स्वास्थ्य सम्बन्धी जुन कुरो छ यसमा चाहिँ हामीले दाग लाग्न दिनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले सरकारी नियमलाई तोडेर यसरी उसले कार्यक्रम गरिरहेको छ भनेर अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो बदनामको कुराहरू, यो दाग लाग्ने कुराहरू गयो भने हाम्रो भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा हाम्रो सम्बन्ध बिग्रिन्छ। एउटा हामीले सम्बन्ध बिग्रिन दिनु हुँदैन। विभिन्न माध्यमहरू छन्, विभिन्न टेक्नोलोजीहरू छन्। 50 जना मात्रै भेला हुन पाइन्छ भने 50 जना मात्रै भेला भएर पनि हाम्रो कुराहरू, हाम्रो कार्यक्रमहरू अगाडि बढाउने कुरामा हामी पछि पर्नु हुँदैन। हिम्मतका साथ हामीले गर्नुपर्छ। तर यतिखेर हामीले
सरकारले बनाएको नियम चाहिँ उल्लङ्घन गर्नु हुँदैन, किनभने भोलि उनीहरूले हामीलाई दोषी देखाएर बदनाम गरेर दाग लगाइदिएर चाहिँ हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय जगतसँग बिगार्ने भएको कारणले यसमा हामीले अत्यन्त सजग र सतर्कता अप्नाएर स्वस्थ भई हामीले बाँचेर पुरा गर्ने कुराहरू भएको कारणले यसमा हामीले ध्यान दिनुपर्ने कुरा छ, ध्यान दिनुपर्ने कुराहरू छ। र अब साथीहरू, दर्शन र विचारको कुराहरू पनि मैले अघि गरिसकेको छु। अब धेरै महत्त्वपूर्ण कुराहरू मैले गरिसकेको छु। अब चुनाव भनेको चाहिँ चुनाव हामीले अब जित्ने समय आइसक्यो। चुनावमा जितिसकेपछि मात्रै हामीले भोलि राजकीय सम्मान पाउने हो, हामीले राष्ट्रिय पुरस्कारहरू पाउने हो, राष्ट्रिय भत्ता सुविधाहरू पाउने हो, होइन? यो सबै कुराहरू पाउने भएको कारणले अब हामीले चुनावमा मध्यनजर गरेर, चुनाव त अब वर्षै पछि आउँछ, पहिला जस्तो होइन। पहिला अब 5 वर्षमा चुनाव आउँथ्यो र केही साथीहरूले मलाई मध्य दिएर झापा जिल्लाको सचिव थिए, केही साथीहरूले चाहिँ चुनाव सकिने बित्तिकै मसँग बिदाको चिठी लिएर आउनुहुन्थ्यो। 3 वर्ष बिदा दिनु पर्यो भन्नुहुन्थ्यो कसैले 4 वर्ष बिदा दिनु पर्यो, किनकि अब चुनाव आउनु 4 वर्ष छ, चुनाव आउनु 3 वर्ष छ। त्यति जेलसम्म हामी कमाएर आउँछौँ, चुनावलाई खर्च पनि हुन्छ भनेर त्यतिखेरका जिल्ला सभाका साथीहरूले मसँग छुट्टी माग्न चिठी लिएर आउने गर्नुहुन्थ्यो। र अब त्यो स्थिति रहेन। किन त्यो स्थिति रहेन भनेको अब नेपालमा लोकतन्त्र आएको कारणले अब 3 तहका चुनावहरू हुन्छन्। पहिलो साल संसदीय चुनाव भयो भने दोस्रो साल प्रदेश सभाको चुनाव हुन्छ र तेस्रो साल स्थानीय तहको चुनाव हुन्छ। र अब अर्को चौथो साल चाहिँ के हुन्छ भन्दाखेरि उपचुनावहरू भइरहन्छ। र पाँचौं सालमा के चुनाव आउँछ त भन्दाखेरि त्यो राज्य सभाको चुनाव आउँछ। राज्य सभाको चुनाव भनेको त 2-2 वर्षमा आइरहन्छ। त्यो हामीले जितेकै छैनौँ, हामीले जितेर गइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो राष्ट्रिय सभाको चुनाव पनि हुन्छ। त्यो जसले जितेर गयो उनीहरू बिचमा, ती दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। तर अब 5 वर्ष चुनाव हुने भएको कारणले, चुनाव आइरहने भएको कारणले हामीले सधैँभरि जहिले तहिले दिन रात हामीले चुनावको बारेमा सोच्नु पर्दछ, चुनाव जितेको सपना देख्नु पर्दछ, चुनावमा भोट मागेको, चुनाव लडेको, घर दैलो गरेको, जनतासँग साक्षात्कार भेटघाट गरेको, जनताहरूको कुरा सुनेको, जनताहरूलाई आफूले प्रतिबद्धता जाहेर गरेको कुराहरू हामीले त्यस्तो खालको सपना देखेर अब अगाडि बढ्नु पर्दछ। र पहिलाको जस्तो त्यो पहिलाको शासन व्यवस्थामा, पञ्चायती व्यवस्थामा अथवा प्रजातन्त्रमा जस्तो 5 वर्षमा चुनाव आउने कुराहरू हुँदैन। अब वर्षैभरि सालैभरि चुनाव हुने भएको कारणले अब हामीले चुनावमा तयारी भएर जानुपर्ने हुन्छ। र साथीहरू, र अर्को कुरा अब हाम्रो जीवन, अब महामानव डाक्टर गोपाल गुरुङजीले के भनिदिनु भएको छ र के लेखेर जानु भएको छ भने हाम्रो जीवन चाहिँ अर्थपूर्ण रहोस्, हाम्रो जीवन अर्थपूर्ण होस्, होइन? जिउँदो मान्छेको जस्तो होस्। हामीले मर्दाखेरि पनि जिउँदो मान्छे जस्तो भएर मर्नुपर्छ, बाँच्दाखेरि पनि जिउँदो मान्छे जस्तो भएर बाँच्नुपर्छ, ठाडो पारेर आफ्नो अस्तित्वमा बाँच्नुपर्छ भनेर जुन कुरा भनेर जानुभएको छ, जुन कुरा लेखेर जानुभएको छ। र यसमा चाहिँ अर्थपूर्ण जीवन भनेको चाहिँ के हो त भन्दाखेरि, अर्थपूर्ण जीवन भन्ने बित्तिकै हाम्रो जीवन पनि अर्थ भन्ने बित्तिकै के कुरा हो त भन्दाखेरि हाम्रो जीवन पनि एउटा गणित रहेछ, हाम्रो जीवन पनि एउटा हिसाब किताब रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले यो अर्थपूर्ण जीवनलाई हामीले अर्थपूर्ण जीवन बनाउनको लागि, हाम्रो जीवनलाई अर्थपूर्ण जीवन बनाउनको लागि, हाम्रो जीवनलाई सार्थक जीवन बनाउनको लागि हामीले
अब हिम्मत गर्ने बेला भएको छ, हामीले साहस गर्ने बेला भएको छ, हामीले आँट गर्ने बेला भएको छ। अर्थात् त्यो के हो त भन्दाखेरि अब नेपालका मूलवासी मङ्गलहरूले विचार परिवर्तन गर्ने बेला भएको छ। विचार परिवर्तन भनेको पुरानो विचार, पुरानो पार्टी, पुरानो नेता, पुरानो दर्शन विचार, पुरानो चुनाव चिन्हहरू त्यागेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तन मन धनले सहयोग पुर्याइसकेपछि मात्रै सार्थक जीवन अथवा अर्थपूर्ण जीवन हुन्छ। यदि हामीले नेपालका मूलवासी मङ्गलहरूले अझै पनि त्यो बाहुन क्षेत्रीकै पार्टीमा लागेर बाहुन क्षेत्रीहरूलाई जिताएर बाहुन क्षेत्रीहरूलाई सरकारमा पुर्याएर बाहुन क्षेत्रीकै पार्टीमा तन मन दिएर चाहिँ सबै कुरोले सहयोग गरेर चाहिँ अगाडि बढ्यो भने अब त्यो जिन्दगीलाई त्यो जीवनलाई चाहिँ अर्थपूर्ण जीवन भनिँदैन। किनकि हाम्रो जीवन चाहिँ हिसाब किताब भएको कारणले, हाम्रो जीवन पनि गणित भएको कारणले हामीले हाम्रो समाजलाई, हाम्रो भावी पिँढीलाई, हाम्रो छोराछोरीलाई र यो माटोलाई, यो देशलाई हामीले त्यो हिसाब किताब चुक्ता गर्नुपर्छ, हिसाब किताब सुनाउनुपर्छ। हामीले त्यो हिसाब किताब सुनाउन सकेनौँ भने हाम्रो आउँदो भावी पिँढीहरूले, हाम्रो साथीभाइहरूले चाहिँ हामीलाई धिक्कार्नेछन्, बहिष्कार गर्नेछन्, सराप्नेछन्। किनभने हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा सहयोग पुर्यायौँ भने, योगदान गर्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई तन मन धनले चाहिँ सहयोग गर्न सक्यौँ भने त्यसपछि पनि हामीले आउँदो भावी पिँढीहरूलाई, हाम्रो साथीभाइहरूलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले सङ्घर्ष गरेका इतिहासहरू सुनाउन सक्छौँ, हामीले त्याग गरेका वर्णनहरू बताउन सक्छौँ, हामीले योगदान गरेका चर्चाहरू गर्न पाउँछौँ, सक्छौँ। तब मात्रै आउँदो भावी पिँढीहरूले, हाम्रो छोराछोरीहरूले हामीलाई सही ठाउँमा, सही जग्गामा चाहिँ हाम्रो अग्रजहरूले चाहिँ योगदान पुर्याइदिनु भएको छ, सही ठाउँमा खर्च गर्नुभएको छ, सही ठाउँमा लगानी गर्नुभएको छ भनेर हामीलाई आदर्श पिताको रूपमा, आदर्श माताको रूपमा, आदर्श अग्रजको रूपमा, आदर्श गुरुको रूपमा चाहिँ उनीहरूले बुझ्न बाध्य हुनेछन् र उनीहरूले श्रद्धा गर्नेछन्, इज्जत मान सम्मान गर्नेछन्। होइन हामीले चाहिँ यदि हामीले चाहिँ त्यस्तै बाहुन छेत्रीहरूको पार्टीमा अझै पनि लागेर अझै पनि बाहुन छेत्रीहरूलाई नै तनमन दिएर सहयोग पुर्यायौँ भने हिसाब किताब अर्थात् योगदानको कुराहरू, कथाहरू सुनाउनु सक्दैनौँ, त्याग गरेका कथाहरू बताउन सक्दैनौँ, सङ्घर्ष गरेका चर्चाहरू हामीले सुनाउन नसक्ने भएको कारणले अर्थात् त्यो चाहिँ हिसाब किताब हो। त्यो हिसाब किताब हामीले आउँदो भावी पिँढीहरूलाई सुनाउन सकेनौँ भने, आउँदो भावी पिँढीहरूलाई हामीले बताउन सकेनौँ भने आउँदो भावी पिँढीहरूले, हाम्रो समाजले हामीलाई धिक्कार्नेछन्, थुक्नेछन्, बहिष्कार गर्नेछन्, हामीलाई कुलङ्गार भन्नेछन्, हाम्रै कुल नाश गर्ने, हाम्रै वंश नाश गर्नेमा चाहिँ लगानी गरेछन्, नराम्रो ठाउँमा चाहिँ खर्च गरेछन्, हुँदै नहुने ठाउँमा चाहिँ लगानी गरेर हामीलाई कङ्गाल बनाए, हामीलाई शरणार्थी बनाए, हामीलाई अस्तित्वविहीन बनाए, हामीलाई गरिब बनाए भनेर इज्जत गर्नुको सट्टा उनीहरूले धिक्कारेछन्। त्यस कारण यो समय चाहिँ सही समय भएको कारणले अहिले सही ठाउँमा छौँ, ठिक ठाउँमा उभिएका छौँ। यतिखेर अब हामीले आँखा चिम गरेर, नेपालका मूलवासी मङ्गोलहरूले चाहिँ यतिखेर आँखा चिम गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढेमा, योगदान पुर्याएमा चाहिँ खेर जाँदैन, व्यर्थमा खेर जानेवाला छैन। तर अरू पार्टीमा, अरू दर्शन विचारमा लाग्यो भने त्यो व्यर्थमै खेर जान्छ, त्यो बेकार अर्थपूर्ण जिन्दगी हुँदैन। अर्थपूर्ण जीवन नभएर व्यर्थको जीवन हुन पुग्छ। र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई असाध्यै माया गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन झन्डा छ, यो खुकुरी र तारा अङ्कित रातो र निलो जुन एउटा कलरको झन्डा छ, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट
महामानव डाक्टर गोपाल गुरुङज्यूको अस्तित्वसँग जोडिएको झन्डा हो। यो झन्डालाई अलग गरेर चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङको कुरा गर्यौँ भने त्यो पुरा हुँदैन, इतिहास पुरा हुँदैन, अस्तित्व पुरा हुँदैन, अपुरो हुन्छ। त्यस कारण हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुपर्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हामीले श्रद्धा गर्नुपर्छ, उहाँलाई हामीले गुरु मान्नुपर्छ। उहाँलाई गुरु मानेर अगाडि बढिसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। गुरु बेगर चाहिँ हामी अगाडि बढ्नै सक्दैनौँ। गुरु चाहिन्छ, जसलाई पनि गुरु चाहिन्छ। गुरु अथवा मार्गदर्शक भनेको महामानव डाक्टर गोपाल गुरुङज्यू हो। उहाँलाई तपाईँले असाध्यै श्रद्धा गर्नुपर्छ, उहाँलाई गुरु मान्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले असाध्यै माया गर्नुपर्ने हुन्छ। माया गरेपछि मात्रै उसले पनि माया गर्न थाल्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले माया गरिसकेपछि मात्रै तपाईँलाई फलिफाप हुन्छ, तपाईँ उन्नति प्रगति गर्दै जानुहुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि बसेर त्यसको शपथ खाएर, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि बत्ती बालेर मङ्गोल नेसनल अर्गनाइजेसनको शपथ खाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध गर्नेहरू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई लात हानेर जानेहरूको मैले नेपालभरि घुमेर हेरेँ, कसैलाई फलिफाप भएकै छैन। सबै यो खत्तमै भएर गएको छ, बर्बादै भएर गएको छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा भनेको यति साँचो, यति सत्य कुरो छ, यसमा यति शक्ति छ। तपाईँहरूले मलाई व्यक्तिगत तवरले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टलाई खुसी पार्न सकिएन कि उसलाई कसरी खुसी पार्ने भनेर त्यो लाइनमा नजानुहोस्। व्यक्तिगतमा जाँदै नजानुहोस्। व्यक्ति ठुलो कुरो होइन, व्यक्तिभन्दा सबैभन्दा ठुलो कुरो चाहिँ सङ्गठन हो, मङ्गोल नेसनल अर्गनाइजेसन हो, यसको झन्डा हो, यसको घोषणापत्र हो, यसको चुनाव चिन्ह हो। यसमा तपाईँहरूले असाध्यै यसलाई माया गरेर, असाध्यै इज्जत गरेर, असाध्यै श्रद्धा गरेर अगाडि बढ्नुहोस्। त्यसपछि तपाईँहरूले सजिलै प्रकारले अगाडि बढ्नु सक्नुहुनेछ, अगाडि बढ्नु सक्नुहुन्छ। र भन्दै म तपाईँहरूमा आफ्नो यिनै कुराहरू राखेर यही सन्देशलाई तपाईँहरूले, यही कुरालाई तपाईँहरूले जो आउनु भ्याउनु भएन, आज जो आइपुग्नु भएको छैन, उहाँहरूलाई पनि सोधी खोजी गरे भने तपाईँहरूले यही कुराहरू लगेर सुनाइदिनुहोस्। किनकि अबको समय, अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो ठाउँमा यो अवस्थामा पुगिसकेको रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसन पछि फर्किने होइन। मङ्गोल नेसनल अर्गनाइजेसन अब दैनिक दिन रात गरेर अगाडि बढिरहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब कसैले नाच्न नसक्ने रहेछ, यसलाई खतम गर्न नसक्ने रहेछ। किन त्यो उमेर त्यो पार गरिसकेको रहेछ भन्ने कुराहरू तपाईँहरूले सुनाइदिनुहोस्। र नेपालमा लोकतन्त्र विरोधीहरू सबै सखापै भएर जान्छ। सबैभन्दा पहिला के भयो त भन्दाखेरि 2064 सालको चुनावले कसलाई उडायो त भनेर लोकतन्त्र विरोधी राजालाई उडाइदियो। 2070 सालको चुनावलाई तपाईँहरूले निहालेर हेर्नुहोस्। 2070 सालको चुनावले चाहिँ कसलाई उडाइदियो भन्दा माओवादीलाई उडाइदियो। पहिलो संविधान सभाको चुनाव 64 सालको चुनावमा माओवादी सबैभन्दा ठुलो दल भएको थियो, झन्डै 2 तिहाईको छेउछाउमा पुगेको पार्टी हो। दोस्रो 2070 सालको चुनावले किन, दोस्रो संविधान सभाको 2070 सालको चुनावले चाहिँ माओवादीलाई किन उडाइदियो त भन्दाखेरि लोकतन्त्रवादी नभएको कारणले जनताले उडाइदियो। जति हामीले हाम्रो मान्छेलाई सचेत गराउँछौँ, जति राजनीतिक रूपले चेतनशील बनाउँछौँ, जति एमएलएको झन्डाहरू पुग्छ, जति मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तहरू गाउँ कुना केन्द्रमा पुग्छ, त्यति छिटो चाहिँ लोकतन्त्र विरोधीहरू खत्तम हुँदै जान्छन्। र सबैभन्दा अप्ठ्यारो जनतालाई के भइरहेको थियो भन्दा जनताहरू चेतनशील छन्, राजनीतिक रूपले चेतनशील भइसकेको छ। यसकारण लोकतन्त्र विरोधीहरूलाई चाहिँ हटाउँदै गए र उसलाई चाहिँ के अप्ठ्यारो परेको थियो जनताहरूलाई भन्दाखेरि त्यो एमाले चाहिँ तथाकथित एमाले चाहिँ
यो चाहिँ लोकतन्त्रवादी हो कि ढुलमुलेवादी हो कि यसले यता पनि ठिक्क पार्छ यता पनि ठिक्क पार्छ के चाहिँ हो त भनेर जनताले लु त भने 2074 सालमा सबै भोट खनाइदियो। भोट खनाएर के गर्यो त भन्दा टेस्ट गरेको उसले चाहिँ यो लोकतन्त्रवादी हो कि यो ढुलमुलेवादी हो कि भनेर। अनि त्यसपछि के भयो त भन्दाखेरि ठुलो दल पनि भयो सरकारमा पनि पुग्यो। 74 सालको चुनावमा ठुलो दल भएको सरकारमा पनि पुगेको र अर्को चुनाव नआउँदै ढल्यो। किन ढल्यो त भन्दाखेरि भोट दिएर पठाउने भोट जिताएर पठाउने चाहिँ ग्रास लेभलको कार्यकर्ता र समर्थकहरू हो। त्यो कार्यकर्ता र समर्थकहरूले टेस्ट गरेको थियो यो हो कि होइन लोकतन्त्रवादी हो कि होइन भनेर। होइन भन्ने कुरा बुझेपछि भोट दिनेहरू चाहिँ अरू पार्टीमा ग्रास लेभलका कार्यकर्ता नेता समर्थकहरू चाहिँ अरू पार्टीमा गइदिएपछि अनि एमाले सरकारमा हुँदा हुँदै पनि ढल्नु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ किनभने सबै पार्टीको जग सबै पार्टीका नेताहरूको जग भनेको धरातल भनेको चाहिँ ग्रास लेभल हो। त्यो ग्रास लेभलको कार्यकर्ता समर्थकहरू नै सबै पार्टी र नेताहरूको धरातल हो जग हो। त्यो जग बलियो छैन भने त्यो धरातल बलियो छैन भने ग्रास लेभलमा कार्यकर्ताहरू बलिया छैनन् भने सक्षम छैनन् भने उनीहरू चाहिँ तयारी भइसकेका छैनन् भने माथि जतिसुकै चुलीमा पुगे पनि गर्लाम गुर्लुम जान्छ। मङ्गल अर्गनाइजेसन कसरी बाँच्न सफल भयो कसरी धेरै ठुल्ठुला षड्यन्त्र भयो महामानव डाक्टर गोपालको देहान्तपछि कसरी हामीले बचाउन सफल भयौँ यहाँसम्म कसरी ल्याइसक्यौँ होइन ल्याइपुर्यायौँ। अब त एमएलएहरू त कुनै हालतमा पनि पछि फर्किने छैन अगाडि बढेर जाने हो। अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको पछाडि धेरैभन्दा धेरै हाम्रो मान्छेहरू आउनेछन् धेरैभन्दा धेरै विकल्प नै छैन यसैमा आउनेछन्। यस कारणले के भयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू जरा जरामा पुगेको कारणले ग्रास लेभलमा पुगेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन बाँच्न सफल भयो। तपाईँहरूले गहिरो रूपमा बुझिदिनु भएको कारणले तपाईँहरूले यो सही हो यो गलत हो भनेर छुटाउन सक्ने भएको कारणले एमएनए बाँच्न सफल भएको हो। र माओवादीले चाहिँ अब माओवादी कसरी सुरु भएको थियो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जरैदेखि मास्नको लागि नै जन्माइएको थियो र पश्चिमबाट माओवादी सुरु भएर पूर्वमा आएर किन फेल भयो त भन्दाखेरि यहाँ जरा जरासम्म धर्मनिरपेक्ष र लोकतन्त्रको प्रान्तीयताको कुराहरू यहाँका मूलवासी मङ्गोलहरूको जरा जरामा कुरा कन्दरामा सबैको मन मस्तिष्कमा गाडिएर बसेको कारणले यहाँनिर आएर माओवादी फेल हुनु पर्यो फेल भयो। उदाहरणको लागि म तपाईँहरूलाई एउटा रुख ढाल्नु छ एउटा धेरै अग्लो रुख छ त्यो रुखलाई ढाल्नु पर्यो भने हावा हुन्डाले पनि ढाल्नु नसकेको रुख होइन विभिन्न आँधी तुफानले पनि ढाल्नु नसकेको रुखलाई चाहिँ ढाल्नु पर्यो भने त्यसको माथिबाट काटेर त रुख ढल्दैन बिचबाट काट्यो पनि ढल्दैन र त्यसको सबैभन्दा मोटाइ सबैभन्दा खेतभन्दा माथिको मोटाइमा काट्दाखेरि पनि सबै त ढल्दैन जहिलेदेखि ढल्दैन। तर त्यो रुख ढल्ने भनेको चाहिँ 2 इन्ची मात्रै काट्नुपर्छ। 2 इन्ची काट्यो भने त्यो रुखै सबै गर्लाम गुरुङ ढल्छ। त्यो 2 इन्ची भनेको चाहिँ आराले काट्छ नि 2 इन्ची 2 इन्ची भन्दा उसले त धेरै ठुलो घाउ त बनाउँदैन उसले काट्ने भनेको 2 इन्ची नै हो। आराले 2 इन्ची आराले काटेपछि रुख काटेपछि त्यो रुखै गर्लाम गुरुङ ढल्छ। भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि राजनीतिक दल र नेताहरूको धरातल भनेको ग्रास लेभल हो। ग्रास लेभलको कार्यकर्ता समर्थकहरू नै त्यसको जग हो। तर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि हामीले युगसम्म हामीले शासन गर्नु छ सरकार चलाउनु छ देश विकास गर्नु छ उन्नति प्रगतिमा लैजानु छ। यस कारणले हामीले हाम्रा मान्छेहरूलाई गाउँ गाउँमा कुना कन्दरामा मङ्गोल दर्शन पुर्याउने मङ्गोल दर्शन बुझाउने कुरामा चाहिँ हामीले अल्छी मान्नु हुँदैन। अल्छी मान्यौँ भने हामीले अलिकति स्वार्थ खोज्यौँ भने स्वार्थ भनेको त्यो गाउँमा किन जाने कोही पनि पढे लेखेका छैनन् हाम्रो कुरा पनि बुझ्दैनन् बस्न पनि राम्ररी दिँदैनन् राम्रो पनि खान दिँदैनन्
खान पनि ढङ्ग छैन, बस्नु पनि सुताउनु पनि ढङ्ग छैन भनेर चाहिँ हामीले घमण्ड गर्यौँ भने भोलि हामी माथि सरकारमा एमएलए पुग्यो भने गर्न मुलुक झर्छ। झर्न सक्ने एउटा सम्भावना चाहिँ प्रचुर मात्रामा रहन्छ। त्यही कारण हामीले जगदेखि बलियो बनाउनको लागि, धरातललाई मङ्गोलको बलियो बनाउनको लागि हामीले कन्जुसै गर्नु हुँदैन। सबैले हाम्रो कुराहरू, सबैलाई मङ्गोल दर्शनको कुराहरू सुनाउनुमा हामीले कन्जुसाइ गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन, घृणा पनि गर्नु हुँदैन। हामीले यसलाई चाहिँ हाम्रो काम नै त्यही हो। महामानव डाक्टर गोपाल मजुरले हामीलाई सबै लडाइँ त उहाँले एक्लै लडेर जितेर जानुभयो। त्यो अरू उहाँले लड्ने लडाइँ नै होइन, किन उहाँले वडाध्यक्ष खाने मान्छे नै होइन, उहाँ मन्त्री खाने पनि उहाँले नभएपछि, सांसद खाने पनि उहाँ नभएपछि, किनकि उहाँले जमानामै राजदूत पनि लात्ताले आउनुभएको होइन, उहाँले अञ्चलाधीश पनि उहाँले माया मार्नुभएको, त्यसपछि उहाँले मन्त्री पनि। अनि त्यतिखेर त तपाईँले चाहिँ हाम्रो कुममा टेकेर चाहिँ जम हान्नु सक्नुहुन्छ भनेको प्रधानमन्त्री पनि खाऊ पनि भनेको रहेछ त्यतिखेर। त्यो सबै त्यागेको कारणले उहाँले चुनाव लड्ने, चुनाव जित्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने उहाँको चाहिँ त्यो उद्देश्य नभएको कारणले उहाँले गर्नुपर्ने कुराहरू सबै गरेर जानुभयो। र यो मन्त्री खाने, सरकारमा पुग्ने, सांसद हुने, मेयर हुने, उपमेयर हुने, राजदूत हुने चाहिँ हाम्रो अबका नेपालका मूलवासी 80% हिन्दू मूलवासी मङ्गोलहरूको भाग भएको कारणले, भागमा आएको कारणले चाहिँ हामी तयारी भएर यसको लागि अगाडि बढ्नु पर्ने हुन्छ। हामी नै अगाडि बढेर यो पदहरू खानुपर्ने हुन्छ, यो पदमा पुग्नु पर्ने हुन्छ। अरू त उहाँले गर्नुपर्ने कुरा, उहाँले गर्नुपर्ने कामहरू सबै उहाँले पुरा गरेर गइसक्नु भएको कारणले अरू 5% अघि साथीहरूले भन्यो, त्यो 5% त हामीले नै वडाध्यक्ष हामी नै बनिनु पर्ने छ, मेयर उपमेयर हामी नै, सांसद, मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हामी नै बनिनु पर्ने कारणले उहाँले त्यो कुराहरू नबने, उहाँको त्याग गर्नुभएको कारणले, उहाँले त्याग गरिसक्नु भएको कारणले त्यो बन्नुहुन्न थियो। नबनेपछि त त्यो काम त हाम्रो काम भयो, हाम्रो जिम्मामा आयो। त्यस कारणले यो काम हामीले गर्नुपर्ने कुराहरू 5% छ। त्यो 5% काम चाहिँ हामीले पुरा गर्नुपर्छ। र त्यो चाहिँ अब व्यावहारिकताको कुरा हो, व्यावहारिकताको कुरा। साइकोलोजी रूपले चाहिँ जितिसक्नु भएको, साइकोलोजी रूपले चाहिँ यो देश मङ्गोलको भनेर उहाँले, अब मङ्गोलको देश थियो, नेपालै मङ्गोलको भनेपछि अब हाम्रो सिमाना चाहिँ यहाँसम्म पर्छ है भनेर संयुक्त राष्ट्र सङ्घमा दर्ता पनि गर्नु परेको छैन। अन्तर्राष्ट्रिय जग्गा समुदायमा गएर चाहिँ हामी नेपालका मूलवासी मङ्गोलको सिमाना चाहिँ यति पर्छ भनेर हामीले दर्ता गराएर, लाछाप गराएर चाहिँ आउनु परेको छैन। यो नेपालै समुच्च, यो सबै नेपाललाई मूलवासी मङ्गोलहरूको हो भनेर उहाँले दावाका साथ हामीलाई चाहिँ सत्य तथ्य प्रमाण सहित लडेर अगाडि गइसक्नु भएको कारणले, जितेर गइसक्नु भएको कारणले बाँकी के रह्यो त भन्दाखेरि अब हामीले सिमाना पनि खोज्नु परेछ। नेपालै हाम्रो भएपछि अब चुनाव जितेपछि चुनाव जितेर सरकारमा पुग्ने, सरकार पुगेपछि राष्ट्र अन्तर्राष्ट्रसँग सम्बन्ध राख्ने कुराहरू, राष्ट्र अन्तर्राष्ट्रसँग हामीले दिने कुराहरू, दिने उतार ल्याउने कुराहरू, विकासका कुराहरू छन्, या विभिन्न योजनाका कुराहरू छन्। यही हाम्रो मान्छेले भरपेट पार्ने कुराहरू छन्। विदेशिनु पर्ने, अर्काको देशमा चाहिँ होइन कुल्ली भएर मजदुर भएर जानुपर्ने कुराहरूलाई चाहिँ रोकेर यही मालिक र शासक बनाउने कुराहरू छन्। त्यो त चुनाव जित्ने कुराहरू मात्रै बाँकी रहेछ। चुनाव पनि हाम्रै मान्छेहरूलाई भोट दिनुहोस्, हामी 80% मान्छेहरूले सबैले भोट दिनु पर्दैन, 30%ले भोट दिँदाखेरि नै हामी बहुमतमा पुग्छौँ। किन बहुमतमा पुग्छौँ भन्दाखेरि 52 क्षेत्र त 20% मात्रै छ। 20% मात्रै भएको कारणले हाम्रो मान्छेले 30%ले मात्रै कुरा बुझिदियो भने पनि हामी बहुमतमा हुन्छौँ। 52 क्षेत्रीय भन्दा पनि हामी 30%ले बढी हुन्छौँ। बढी भइसकेपछि हामीले सधैँ सरकार चलाउने, सधैँ हामीले विकास गर्ने, उन्नति गर्ने, अमल चेन्ज गर्ने कुराहरू हो। र यिनै कुराहरू
तपाईँहरूमा राख्दै आफ्नो भनाइलाई म अन्त्य गर्न चाहन्छु। हस्त जय मुगल।